अत्यधिक संतान उत्पादन बासना को लागि संघर्ष प्राकृतिक छनौट परिवृत्ति र वंशज नया जाति को उत्पादन संबंधी क्रम विकास को सिद्धांत को प्रतिपादक को हुन्। इसको सही आंसर एक चार्ल्स डार्विन। ये सब सिद्धांत का प्रतिपादक चार्ल्स डार्विन हुन्। तपाईहरुलाई यस एमके एजुकेशनल चैनल में धीरे धीरे स्वागत है। तपाईहरुलाई यो चैनल कस्तो लाग्छ कृपया कमेंट सलाह सुझाव दिनु होला। त्यसपछि तपाईहरुलाई यस जीके क्वेशन प्रश्नपत्रले तपाईहरुको जुनसुकै एग्जाम को लागि पनि एकदम महत्वपूर्ण रहेको छ, धेरै भन्दा धेरै महत्वपूर्ण रहेको छ। र तपाईहरुले कम से कम डेली को 10 मिनट मात्र हेर्दिनु भयो भने मेरो भिडियो तपाईहरुले जीके चाहिँ पढ्नु पर्दैन होला जस्तो लाग्छ। र म चाहिँ सबै जस्तै अब गोरखापत्रबाट प्रकाशित प्रश्नपत्रहरू सँगसँगै त्यसबाट पनि महत्त्वपूर्ण जुन चाहिँ एग्जाम पर्पजको लागि आवश्यक छ त्यो क्वेशनहरू म मात्र लिने गर्दछु। र अन्यथा अब धेरै संसारै बोकेर धेरै कुरोहरू नचाहिँदै कुरोहरू जसको अस्तित्व छैन ती क्वेसनहरू पनि कहिलेकाहीँ हुन्छ, त्यस्ता क्वेसनहरू म समावेश गर्दिनँ। र अलिकति चाखलाग्दा क्वेसनहरू जुन चाहिँ सधैँको लागि उपयोगी हुन्छ त्यस्ता क्वेशनहरू चाहिँ म लिएर आउने गर्दछु। र यी क्वेशनहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ। तपाईँहरूलाई मन पर्यो भने कमेन्ट र सब्सक्राइब गर्नुहोला। र म अगाडि बढ्दैछु अर्को क्वेसनको लागि। विश्व शान्ति सूचक 2023 अनुसार नेपाल कतियो स्थानमा रहेको छ? यसको सही आन्सर रहेको छ 79 स्थानमा। विश्व सूचक शान्ति विश्व शान्ति सूचक 2023 अनुसार चाहिँ नेपाल 79 स्थानमा रहेको छ। र अर्को क्वेसन रहेको छ, काँडाका फुलका लेखक मुनुज बाबु मिश्र हुन् भने नफुलेका फुलका लेखकको हुन्? यो क्षेत्र प्रताप अधिकारी। तपाईँहरूले ध्यान दिनुहोस्, यो चाहिँ भर्खरै प्रकाशित भएका कृतिहरूका लेखक चाहिँ हुन्। यो समसामयिकमा चाहिँ आउन सक्ने प्रश्न हुन्। गौरीशङ्कर पर्वतमाला कुन जिल्लामा रहेको छ? दोलखा जिल्लामा। गौरीशङ्कर पर्वतमाला चाहिँ दोलखा जिल्लामा रहेको छ। महाभारतको युद्धमा कौरवहरूले कौरवहरूको तर्फबाट लड्ने किराती राजाको हुन्? किराती राजा चाहिँ हुम्मती हुन्। महाभारतको युद्धमा कौरवहरूको तर्फबाट चाहिँ हुम्मतीले लडेका थिए है। त्यसपछि अर्को क्वेसन रहेको छ, दोस्रो विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री को थिए? यो जुद्ध शमशेर हो। र पहिलो विश्वयुद्ध हुँदाखेरि नेपालको प्रधानमन्त्री चाहिँ चन्द्र शमशेर थिए है। अब अर्को क्वेसन रहेको छ, मालदिप्सको राष्ट्रिय भाषा के हो भन्दाखेरि दिवे है। मालदिप्सको राष्ट्रिय भाषा चाहिँ दिवे हुन्। अनि कार्ल मार्क्स जर्मनीका हुन् भने सिगमन्ड फ्राइड कहाँका हुन्? यो अस्ट्रेलियाका, सिगमन्ड फ्राइड चाहिँ अस्ट्रेलियाको हुन्। त्यसपछि संसारको सबैभन्दा गहिरो उपत्यका अरुण उपत्यका हुन्। नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा हुन् है। नेपालको पहिलो प्रधानमन्त्री चाहिँ भीमसेन थापा हुन्। त्यसपछि सर्वप्रथम हरित गृह प्रभावको अवधारणा कसले प्रस्तुत गरेका थिए? सर्वप्रथम हरित गृह प्रभावको अवधारणा चाहिँ बेरिन जोन फेरीहरूले चाहिँ पत्ता लगाएका थिए। तामाङ जातिले मनाउने नाच कुन हो? नासो हो, सेलो। तामाङ जातिले मनाउने नाच चाहिँ सेलो हुन्। त्यसपछि अर्को क्वेसन रहेको छ, कन्जिरोबा हिमाल कुन जिल्लामा रहेको छ? यो डोल्पा कन्जिरोबा चाहिँ डोल्पा जिल्लामा रहेको छ। उपमहानगरपालिका नभएको प्रदेश कुन हो? प्रदेश दुईवटा प्रदेशमा उपमहानगरपालिका छैन, तिनीहरू चाहिँ कर्णाली र गण्डकी हुन्। कर्णाली र गण्डकी प्रदेशमा चाहिँ उपमहानगरपालिका छैन। अनि तेस्रो राष्ट्रिय सहकारी सम्मेलन कहिले सम्पन्न भयो? अरे यो भर्खरै सम्पन्न भएको छ 2079 चैत महिनाको 23-25 यो सम्मेलन चलेको थियो। हालसम्म नेपालबाट कतिजना सार्क्सको महासचिव भएका छ भन्दाखेरि दुईजना भइसकेका छन् हालसम्म नेपालको तर्फबाट महासचिव चाहिँ। अरू क्वेसन रहेको छ, भारतपछि दोस्रो द्वितीय सम्बन्ध कायम भएको राष्ट्र कुन हो भन्दाखेरि श्रीलङ्का र तेस्रो चाहिँ अफगानिस्तान हो। अपिल अड्डाको स्थापना कसले गरेका थिए? वीर शमशेरले। अपिल अड्डाको स्थापना चाहिँ वीर शमशेरले गरेका थिए। त्यस्तै नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने व्यक्ति जयस्थिति मल्ल।
जसले चाहिँ नेपालमा चाहिँ यो व्यावसायिक शिक्षा जस्तै अहिले प्राइभेट बोर्डिङहरू छन् ती बोर्डिङहरूको सुरुवात चाहिँ जसस्थिति पालामा चाहिँ भएको हो। त्यसपछि स्कुलको पिता भनेर चाहिँ अथवा स्कुलको पिता भनी पद्म शमशेरले चिनिन्छ। र अन्तिम नेपालमा महिला शिक्षाको सुरुवात गर्ने श्रेय कसलाई जाइन्छन् कसलाई जान्छ भन्दाखेरि वीर शमशेर। यो वीर शमशेर चाहिँ महिला शिक्षाको सुरुवात गर्ने व्यक्ति हुन् र यी तिनवटा भनाइहरू चाहिँ ठिक रहेका छन्। इक्जाममा चाहिँ कुन ठिक कुन बेठिक भनेर चाहिँ आउन सक्छ है। विश्वमा हाल कति गैँडा सङ्ख्या रहेको छ भन्दाखेरि 27,000 चाहिँ गैँडाको सङ्ख्या रहेको छ। राहदानी विभागको अनुसार कहिलेसम्म सबै नागरिकलाई पासपोर्ट दिने लक्ष्य लिएको छ। यो सन् 2030सम्ममा चाहिँ नेपाल सरकारले अथवा राहदानी विभागले चाहिँ सबै नागरिकलाई चाहिँ पासपोर्ट दिने व्यवस्था अथवा लक्ष्य राखिएको छ। आर्थिक वर्ष 2080-81 आर्थिक वृद्धि दर कति वृद्धि हुने अनुमान गरिएको छ। आर्थिक वर्ष 2080-81 आर्थिक वृद्धि दर चाहिँ 4.3% वृद्धि हुने अनुमान गरिएको छ। सिलेटको लागि प्रसिद्ध जिल्ला कुन हो? सिलेटको लागि प्रसिद्ध जिल्ला चाहिँ यो के भन्छ बन्दीपुरमा चाहिँ सिलेटहरू प्रशस्त पाइन्छ। त्यसैले यो सिलेटको लागि चाहिँ प्रसिद्ध जिल्ला चाहिँ बन्दीपुर हुन्। आलमाटा सम्मेलन केसँग सम्बन्धित रहेको छ। यो आलमाटा चाहिँ यो प्राथमिक स्वास्थ्य उपचार आलमाटा चाहिँ प्राथमिक स्वास्थ्य उपचारसँग सम्बन्धित रहेको छ। जुगल हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? जुगल दोर्जे लाक्पा त्यस्तै पिसाङ दामोदर र डुकुचे धौलागिरी हिम श्रृङ्खलामा रहेको छ। वाणिज्यको खैरो कागज के हो भन्दाखेरि सनपाट रहेको छ। त्यसपछि वीर बलभद्र कुँवरको निधन कहाँ भएको थियो भन्दाखेरि अफगानिस्तानमा वीर बलभद्र कुँवरको निधन भएको थियो। कुन महादेशलाई नयाँ संसार भनेर चिनिन्छ? यो कुन महादेश भनेपछि सबैभन्दा पछि पत्ता लागेको उत्तर अमेरिका हो र उत्तर अमेरिकाले चाहिँ नयाँ संसार भनेर चिनिन्छ। त्यस्तै नेपालको चारवटा जिल्लाहरू छ, बाँके बर्दिया कञ्चनपुर र कैलाली। नेपालको चारवटा जिल्लाहरू बाँके बर्दिया कञ्चनपुर र कैलाली, ती चारवटा जिल्लाहरूलाई चाहिँ नेपालको नयाँ नेपाल भनेर चिनिन्छ है। यो कुरा पनि ध्यान दिनुहोस्। त्यसपछि राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? यो राष्ट्रिय विज्ञान दिवस चाहिँ असोजेक गते चाहिँ हामीले भर्खरै विज्ञान दिवस मनाएका छौँ। सार्कमा सबैभन्दा बढी वन क्षेत्र भएको देश भुटान हुन्। भुटानमा चाहिँ प्रशस्त जङ्गलहरू रहेकोले भुटान चाहिँ अग्रस्थानमा रहेको छ र सबैभन्दा कम वन क्षेत्र भएको सार्कका राष्ट्र भनेको पाकिस्तान हुन्। पाकिस्तानमा चाहिँ न्यून मात्रामा चाहिँ जङ्गल अथवा वन क्षेत्र रहेका छन्। अब राजस्व विभागको स्थापना कहिले भएको हो भन्दाखेरि 2050 साल विक्रम सम्वत 2050 सालमा चाहिँ राजस्व विभागको स्थापना भएको हो। त्यसपछि भारत सरकारले कति मेगावाट विद्युत खरिद गर्ने सम्झौता गरेको छ भन्दाखेरि 10,000 मेगावाट चाहिँ नेपालले चाहिँ आफ्नो बढी भएको विद्युत चाहिँ भारत सरकारले बेच्न सकिने सम्झौता भएको छ। यो सम्झौता 2023 सेप्टेम्बर 5 चाहिँ सम्झौता भएको थियो। नासाको वैज्ञानिकहरूले हालै पत्ता लगाएको ग्रह कुन हो भन्दाखेरि के टु एटिन बी चाहिँ हालै पत्ता लगाएको ग्रह हुन। यो ग्रह चाहिँ 23 सेप्टेम्बरमा चाहिँ पत्ता लगाएको हो। त्यसपछि गायत्री मन्त्रको उल्लेख कुन वेदमा रहेको छ? ऋग्वेदमा चाहिँ गायत्री मन्त्रको उल्लेख रहेको छ। त्यसपछि देवताहरूको गुरु को हुन्? देवताहरूको गुरु चाहिँ बृहस्पति हुन्। देवताहरूको गुरु बृहस्पति, त्यस्तै दैत्यहरूको गुरु चाहिँ शुक्राचार्य हुन् दैत्यहरूको। अब अर्को क्वेसन रहेको छ, जिब्रो भएर पनि आवाज निकाल्न नसक्ने जनावर जिराफ हुन्। जिब्रो भएर पनि आवाज ननिकाल्न सक्ने जिराफ रहेका छन्। साइकलको आविष्कारक मेकमिलन हुन् भने हेलिकप्टरको आविष्कारक हुन् भन्दाखेरि हेलिकप्टरको आविष्कारक बेरकबिट हुन्। फेवातालबाट निस्के खोला पार्दी खोला हुन्। सैप्याल हिमाल उराई भन्ज्याङ बझाङमा रहेको छ। राजकुमारी ब्रिगेटीलाई तिब्बतमा हरित तारा भनेर उपनाम दिएको थियो।
नेपालमा कति प्रकारका जातजाति बसोबास गर्छ भन्दाखेरि 125 जातजातिका मानिसहरू बसोबास गर्दछ। नेपालमा जम्मा कति प्रकारको भाषा बोलिन्छ? 123 प्रकारका भाषा बोलिन्छ। नेपालको सबैभन्दा ठुलो सिँचाइ कुन हो? नेपालको सबैभन्दा ठुलो सिँचाइ चाहिँ बागमती सिँचाइ हुन्। त्यसपछि भण्डारखाल पर्वको पोल खोल्ने व्यक्ति विजयराज पण्डित हुन्। विक्रम सम्वत 1903 कार्तिक 12 गते चाहिँ यो पोल खुलेका थिए, अथवा सरी भण्डारखाल पर्व भएका थिए। अनि लिच्छवी कालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई विषयपति भनिन्थ्यो। मिस युनिभर्स नेपाल 2023 को बाद पाउने प्रतिभाको हुन् भनेपछि यो जेन दीपिका ग्यारेट। जेन दीपिका ग्यारेट चाहिँ मिस युनिभर्स नेपालको उपाधि प्राप्त गरेका हुन्। त्यसपछि महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? प्रधानमन्त्रीको सिफारिसबाट राष्ट्रपतिबाट चाहिँ महान्यायाधिवक्ताको नियुक्ति गरिन्छ। त्यसपछि हालसम्म नेपालमा कतिवटा जिल्ला साक्षर भएका छन्? 67 जिल्ला चाहिँ हालसम्म नेपालमा साक्षर भएका छन्, र यो रेकर्ड चाहिँ 2080 भदौसम्मको हुन्। अब अर्को क्वेसन रहेको छ, इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेका थिए? 1967 सेप्टेम्बर 27 1967 सेप्टेम्बर 27 चाहिँ नेपाल इन्टरपोलको सदस्यता प्राप्त गरेका थिए। तपाईँले कस्तो लाग्छ जिके च्यानलहरू? कृपया कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरू भुलिहाल्नुहुन्छ, के गर्ने?